नमस्कार, सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को नयाँ कोर्स अन्तर्गत अनिवार्य नेपाली विषयको पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको विद्यार्थी मूल्याङ्कन प्रक्रियाका बारेमा चर्चा गर्न गइरहेको छु। नयाँ पाठ्यक्रम अनुसार कक्षा 11 मा नेपाली विषयको मूल्याङ्कन प्रक्रिया अन्तर्गत सुनाई र बोलाई जस्ता भाषिक सिपको आन्तरिक मूल्याङ्कन अथवा प्रयोगात्मक परीक्षा 25 पूर्णाङ्कको र पढाइ लेखाइ जस्ता भाषिक सिपको बाह्य मूल्याङ्कन अथवा सैद्धान्तिक परीक्षा 75 पूर्णाङ्कको हुने व्यवस्था गरिएको छ। त्यस अन्तर्गत आन्तरिक मूल्याङ्कन अथवा प्रयोगात्मक परीक्षा अन्तर्गत 25 पूर्णाङ्क अन्तर्गत कक्षा सहभागिता 3 अङ्कको, त्यसै गरी कक्षा कार्य अथवा परियोजना कार्य 4 अङ्क, त्यसै गरी विषयवस्तुगत मूल्याङ्कन 18 अङ्क गरी 25 अङ्कको आन्तरिक मूल्याङ्कन अथवा प्रयोगात्मक परीक्षा हुन्छ। यस अन्तर्गत कक्षा सहभागिता अन्तर्गत 3 अङ्कमा चाहिँ विद्यार्थीहरूको दैनिक हाजिरीको अभिलेखलाई आधार मानिन्छ। त्यसगरी भाषिक सिप विकासका लागि चाहिँ व्यक्तिगत, युगल, समूहगत आदि कक्षागत सिकाइ सहभागितालाई आधार मानिन्छ, जुन चाहिँ 3 अङ्कको हुन्छ। कक्षा सहभागिता 3 अङ्कको हुन्छ भने कक्षा कार्य परियोजना कार्य अन्तर्गत 4 नम्बरको हुन्छ। सुनाइ बोलाइ पढाइ लेखाइ सिप विकास सम्बन्ध लिखित र मौखिक प्रस्तुति गृह कार्य हुन्छ। कक्षा कार्य भाषिक सिप विकास सम्बन्धी परियोजना कार्यको प्रतिवेदन अन्तर्वार्ता भाइभा हुनुहुन्छ जसलाई, यी आदिलाई आधार मानिन्छ, जुन 4 अङ्कको हुन्छ। त्यस्तै गरी विषयवस्तुगत मूल्याङ्कनमा चाहिँ सुनाइ अन्तर्गत 4 नम्बरको हो। त्यो सुन्ने क्रममा चाहिँ रेडियो, क्यासकेट, मोबाइल, अन्य विद्युतीय सामग्रीबाट समाचार, संवाद, साहित्यिक अभिव्यक्ति, सन्देशमूलक गद्यांश सुनाएर अनुमान अथवा पूर्वानुमान, प्रश्नोत्तर, शब्दबोध, अर्थबोध, सन्दर्भबोध, भावबोध, कथाकथन, घटना वर्णन गर्न लाउने, मुख्य बुँदा टिपोट गर्न लाउने, यी आदि चाहिँ आधार मानेर चाहिँ भन्न लेख्न लगाइन्छ। अथवा चाहिँ 150 देखि 200 शब्दसम्मको कुनै गद्यांश पद्यांश सुनाएर अनुमान अथवा पूर्वानुमान, प्रश्नोत्तर, शब्दबोध, अर्थबोध, सन्दर्भबोध, भावबोध, कथाकथन, कथा पढ्ने, घटना वर्णन गर्ने, मुख्य बुँदा टिपोट आदिसँग सम्बन्धित प्रश्न सोध्ने गरिन्छ, जुन सुनाइमा 4 अङ्कमा। अनि बोलाइ अन्तर्गतको 4 नम्बरमा चाहिँ मौखिक वर्णन हो, कथा कथन हो, कथा भन्ने हो, पढ्ने हो, कुनै विषयवस्तु, चित्र, परिवेश आदि दिएर मौखिक वर्णन गर्न लगाउने। यसरी वर्णन गर्दा वक्ताले बोलेको कुरामा स्पष्ट हुनु पर्यो, शैली अनि भाषिक स्तर शुद्ध उच्चारण हुनु पर्यो, गति यति लय हाउभाउ मिलाएर चाहिँ पढेको छ कि छैन भन्ने कुरामा ध्यान दिनुपर्छ। अथवा कुनै कथा सुनि कथा कथन गर्न लगाउने, घटना पात्र परिवेशको वर्णन गर्न लगाउने गर्नुपर्छ। त्यसै गरी ससुर पठन अन्त ससुर वाचन अन्तर्गत 4 नम्बरको हुन्छ। कुनै पत्र पत्रिका अथवा कुनै लिखित सामग्रीबाट 150 शब्दसम्मको गद्यांश वा पद्यांश दिएर गति यति लय मिलाएर भाव अनुकूल ससुर वाचन गर्न लगाउने। यसरी वाचन गर्दाखेरि स्पष्ट छ कि छैन, भाषिक शुद्धता, गति यति लय, हाउभाउ जस्ता पक्षमा विशेष ख्याल गरेको छ कि छैन भनेर मूल्याङ्कनलाई आधार बनाइन्छ। त्यसै गरी त्रैमासिक परीक्षाको अङ्कबाट 6 अङ्क हुन्छ। पहिलो त्रैमासिक परीक्षाबाट 3 अङ्क र दोस्रो त्रैमासिक परीक्षाबाट 3 अङ्क गरी 6 अङ्क हुन्छ। यसरी समग्रमा 25 अङ्क चाहिँ यो आन्तरिक मूल्याङ्कन अथवा चाहिँ प्रयोगात्मक परीक्षामा हुने गर्दछ। यी आधार मानेर प्रयोगात्मक परीक्षाको मूल्याङ्कन गरिन्छ, विद्यार्थीको मूल्याङ्कन गरिन्छ, प्रयोगात्मक परीक्षा लिने गरिन्छ। यहाँ के द्रष्टव्यमा भनेको छ, द्रष्टव्यमा आन्तरिक मूल्याङ्कनका आधारमा विस्तृत विवरण आन्तरिक मूल्याङ्कन कार्यविधिका आधारमा हुनेछ भनेको छ। यो कार्यविधिको आधारमा हुने कुरा हो। त्यसै गरी सैद्धान्तिक अथवा बाह्य मूल्याङ्कन भनौँ अथवा सैद्धान्तिक परीक्षा जुन चाहिँ 75 पूर्णाङ्कको हुन्छ, त्यस अन्तर्गत संक्षिप्त यहाँ चाहिँ म सङ्केत गर्छु, चर्चा गर्छु। यहाँ के भनेको छ, वर्ण पहिचान व्याकरण चाहिँ 3 नम्बरको। त्यसै गरी 75 पूर्णाङ्क अन्तर्गत चाहिँ व्याकरणमा के आउँछ भन्ने कुरा चाहिँ है, वर्ण पहिचान व्याकरण हो 3 नम्बर, जुन चाहिँ वर्ण वर्गीकरणको प्रसङ्ग हो। विस्तारमा पछाडि छ, म पछाडि चर्चा गर्छु। वर्णविन्यास चाहिँ के भन्छ भने वर्णविन्यास यो चाहिँ शुद्ध शुद्धिको कुरा हुन्छ। व्याकरण चाहिँ है यो 3 नम्बरको। त्यसै गरी पदवर्ग पहिचान भनेको छ, अब यो चाहिँ पदवर्ग भनेको नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्ययका कुराहरू भयो, त्यो 2 नम्बरको व्याकरण। शब्द निर्माण गर्ने भनेको छ, व्याकरण चाहिँ शब्द निर्माण, अब चाहिँ यो चाहिँ उपसर्ग, प्रत्यय, सन्धि, समास के हुन्छ नि सबै है, यी चाहिँ 4 अङ्कको हुन्छ। त्यसै गरी चाहिँ रूपायण र पदसङ्गति भनेको छ, रूप बदल्ने भन्ने कुरा हो, त्यो पर्सन, लिङ्ग, वचन, पुरुष, आधारका यी सन्दर्भमा चाहिँ विस्तारमा पछाडि छ। व्याकरण यो 3 नम्बरको आउँछ। त्यसरी कालपक्ष, भाव, वाच्य व्याकरण चाहिँ 5 नम्बरको आउँछ। शब्द स्रोत, शब्दकोशीय प्रयोग है, शब्दकोशको प्रयोग, शब्द स्रोत कुन कुन
अब चाहिँ स्रोत कुन कुन भाषाबाट आएका हुन् भन्ने कुरा चाहिँ यो शब्द स्रोतमा हामीले तत्सम तद्भव आगन्तुक जो भनिएको छ त्यसै गरी शब्दकोशीय प्रयोगको कुरा छ है यो दुई नम्बरको यो दुई नम्बरको हुँदो रहेछ आउँछ परीक्षामा है अङ्क दुई अङ्कको त्यसै गरी चाहिँ वाक्यान्तरण गर्ने वाक्यान्तरण गर्ने विभिन्न आधारमा यो चाहिँ तिन नम्बरको हुन्छ त्यसै गरी पठनबोध भनेको छ पठनबोध चाहिँ प्रयोजनपरक रचना हो जो चाहिँ आठ नम्बरको हुन्छ त्यसै गरी चाहिँ बुँदा टिपोट र सारांश गद्य रचना हो यो चाहिँ गद्य रचना बुँदा टिपोट सारांश बुँदा टिपोट गऱ्यो दुई नम्बर र सारांश लेख्यो तिन नम्बर गरी पाँच नम्बरको हुने हो त्यसै गरी पाठगत बोध सन्दर्भमा आधारित यो चाहिँ कथा कविता निबन्ध जीवनी रूपक गरेर चाहिँ यो आठ नम्बरको हुन्छ भनेको छ यसमा भन्न खोजेको कुरा के हो भने यो छोटो प्रश्न जो चाहिँ पाठगत बोध चाहिँ यो छोटो उत्तरात्मक प्रश्न हो यो चाहिँ चार प्लस चार गरेर चाहिँ दुईवटा प्रश्न लेख्नु दुईवटा प्रश्नको उत्तर गर्नुपर्ने हुन्छ तिनवटा सोध्छ यो चाहिँ कथा कविता निबन्ध जीवनी र रूपकबाट चाहिँ तिनवटा प्रश्न सोध्ने हो अनुच्छेद दिएर सोध्ने हो त्यसमा चाहिँ दुईवटा गर्नुपर्छ चार चार नम्बरको हुन्छ त्यसमा पनि दुईवटा प्रश्न दुई दुईवटा प्रश्न हुन्छन् चाहिँ चार चार गरेर आठ नम्बर हो यहाँ आठ मात्रै भनेको छ त्यसै गरी बाह्रौँ प्रश्न है बाह्रौँ प्रश्नमा चाहिँ पाठगत बोध समीक्षात्मक प्रश्न हो यो चाहिँ कथा कविता निबन्ध जीवनी प्रयोजनपरक रचना भनेको छ यसमा चाहिँ यो चार चार नभइकन यो समीक्षात्मक भनेको छ यो विवेचनात्मक प्रश्न हो है समीक्षात्मक भने विवेचनात्मक प्रश्न हो दुईवटा सोध्ने हो दुईवटा मध्ये एउटा गर्ने हो त्यो चाहिँ आठ नम्बरको हुन्छ यहाँ चाहिँ यो चार चार भनेको छ यो संक्षिप्तलाई उतामाथि चाहिँ छोटो प्रश्नको छोटो उत्तरात्मक प्रश्न हो भनेको यो चाहिँ तलमाथि परेको छ अङ्कवार त्यसै गरी यो किताबकै पाठहरूलाई सङ्केत गरेको है यो चाहिँ के प्रयोगमूलक चाहिँ व्यावहारिक अनुभूतिको चाहिँ यो चाहिँ रचना रिपोर्ट एउटा चाहिँ रिपोर्ट पाठ छ होइन त्यो चाहिँ के भनेको छ उसमा किताबमा भने चाहिँ यो सफलताको कथा भनेको छ नौ नौ पाठ छ क्या नौ पाठ है त्यसै गरी चाहिँ यो चाहिँ जीवनी निबन्ध अनि त्यसरी कविता कथा यो सबैलाई चाहिँ भन्न खोजेको यसमा रूपक बाहेक है रूपक चाहिँ यसमा हुँदैन समीक्षामा यो विवेचनात्मक प्रश्नमा चाहिँ रूपक अन्तर्गत चाहिँ जो चाहिँ अब यो के भन्छ एकाङ्की संवादहरू लगायत जो मनोवाद के अरू हुन्छन् होइन ती सबै चाहिँ रूपक विधाका चाहिँ यसमा समेटिँदैन विवेचनात्मक प्रश्नमा त्यसै गरी स्वतन्त्र रचना यो निबन्ध लेख्ने है यसमा चाहिँ आठ नम्बरको हुन्छ तिनवटा धेरै एउटा गर्ने हो विस्तारमा पछाडि छ अनि चौध नम्बरमा प्रतिक्रिया लेखन यो समसामयिक घटनासँग सम्बन्धित यो रिपोर्ट विशेष गरी चाहिँ यो समाचार नै हो है समाचारको कुनै एउटा अनुच्छेद दिने अनि त्यस पछाडि चाहिँ यो प्रतिक्रिया लेखन लगाउने हो त्यो एउटा प्रश्न चाहिँ चार नम्बरको त्यसै गरी व्यावहारिक लेखन भनेको छ व्यावहारिक लेखन अन्तर्गत चाहिँ अतिथि निवेदनहरू के हुन्छन् पत्र रचना ती सबै है जो हामीले पढिन्छन् सरी त्यही अन्तर्गतको चाहिँ एउटा प्रश्न गर्ने हो चार नम्बरको त्यसै गरी प्रतिवेदन लेख्ने रिपोर्ट लेख्ने टिप्पणी लेख्ने तथा टिप्पणी लेख्ने भनेको चाहिँ प्रतिवेदन र टिप्पणीमध्ये चाहिँ एउटा गर्ने हो पाँच नम्बरको यसरी पचहत्तर नम्बरको चाहिँ सैद्धान्तिक परीक्षा हुन्छ त्यो चाहिँ बाह्य मूल्याङ्कन भनौँ अथवा चाहिँ सैद्धान्तिक परीक्षा यो पचहत्तर पूर्णाङ्कको यसरी हुन्छ यसलाई चाहिँ विस्तारमा पनि छ मैले यहाँ चाहिँ यो समीक्षात्मक भनेको चाहिँ विवेचनात्मक प्रश्न भनेर सङ्केत गरेँ दुईवटा सोध्ने र एकवटा गर्ने भनेको यहाँ माथि चाहिँ यो चाहिँ यो समीक्षामा चाहिँ यो अङ्कभार चाहिँ गल्ती भएको हुनाले मैले यहाँ सङ्केत गरेँ त्यसो भए अब यसलाई विस्तारमा छ विस्तारमा हेरौँ त पूर्णाङ्क पचहत्तर पूर्णाङ्कको समय तिन घन्टा हुने विशिष्टीकरण तालिका यो प्रश्न योजना कसरी प्रश्न बनाउने भन्ने सन्दर्भको चाहिँ यो चाहिँ ग्रिड है यसमा परीक्षणीय पाठ्यवस्तु पढाइ लेखाइका कुराहरू है पढाइ लेखाइ अनि प्रश्नको प्रकृति के हुने भन्ने कुरा ज्ञानमा चाहिँ कति ज्ञानमा ज्ञान अन्तर्गत चाहिँ कति कुन प्रश्न भन्ने कुरा कति प्रश्न भन्ने कुरा बोधमा कति अनि त्यसै गरी चाहिँ व्यावहारिक सिपमा कति प्रश्न भन्ने उच्च दक्षता अनि जम्मा परीक्षामा सोधिने प्रश्न कति अनि उत्तर दिनुपर्ने प्रश्न कति अनि अङ्कभार चाहिँ कति भनेर चाहिँ अनि स्पष्टीकरण यहाँ छ है प्रश्न नम्बर एकमा नेपाली वर्ण पहिचान यो पहिचान गर्ने हो ज्ञान अन्तर्गत एउटा प्रश्न सोध्ने हो सोध्ने प्रश्न चाहिँ एउटा उत्तर दिनुपर्ने एउटा र अङ्कभार चाहिँ तिन अङ्कको हुन्छ यहाँ भनेको छ विस्तारमा उच्चार्य छवटा व्यञ्जन वर्ण दिने व्यञ्जन वर्ण छवटा दिने र तिनलाई चाहिँ स्थान प्रयत्न घोषत्व र प्राणत्व मध्ये कुनै दुई आधारमा प्रश्न सोध्ने दुईवटा आधारमा घोषत्व प्राणत्व दुईवटा अथवा स्थान र उच्चारण स्थान अथवा उच्चारण प्रयत्न यी मध्येबाट चाहिँ दुईवटा आधारमा दुई आधारमा सोध्ने छवटा व्यञ्जन वर्णलाई सोध्ने त्यो चाहिँ पहिलो प्रश्न है अनि दोस्रो प्रश्न नम्बर दुईमा चाहिँ वर्ण विन्यास भनेको छ चाहिँ शुद्ध गरी लेख्ने भन्ने कुरा हो यसमा चाहिँ पुनर्शुद्ध गरेर पुनर्लेखन गर्ने यसमा व्यावहारिक सिप अन्तर्गत पऱ्यो एउटा प्रश्न भन्ने हो अनि सोधिने प्रश्न पनि एउटा भयो त्यसरी उत्तर दिनुपर्ने प्रश्न पनि एउटै भयो यसमा तिन अङ्कको हुन्छ भन्ने कुरा यसमा चाहिँ कसरी सोधिन्छ भने वर्ण मात्रा र लेख्य चिन्ह लेख्य चिन्ह गरी छवटा अशुद्धहरू अशुद्ध छवटा दिने छवटा अशुद्ध भएको त्यसमा चाहिँ छवटा अशुद्ध हुन्छ र चार वाक्य हुनुपर्छ चार वाक्यमा छवटा अशुद्ध भएको एउटा अनुच्छेद दिने
र त्यसलाई शुद्ध गरी पुनर्लेखन गर्ने हो तीन नम्बर पोइन्ट। एउटा चाहिँ गल्ती सच्याए भने पोइन्ट पाँच हुने भयो, तीन अङ्कको हुने भयो। त्यसरी प्रश्न नम्बर तिनमा चाहिँ पदवर्ग पहिचान गर्ने, पदवर्ग पहिचान गर्ने क्रममा चाहिँ व्यावहारिक सिप भयो, व्यावहारिक सिप सिप व्यावहारिक सिपको मूल्याङ्कन गर्ने हो। जम्मा एउटा प्रश्न सोध्ने हो, उत्तर दिनुपर्ने पनि एउटै भयो, दुई अङ्कको हुन्छ है, पदवर्ग दुई अङ्कको हुन्छ। एउटा अनुच्छेद दिएर विभिन्न शब्द वर्गका चार शब्दको पदवर्ग पहिचान गर्न लगाउने हो। यसमा कम्तीमा एउटा शब्द चाहिँ पदवर्ग विचलन भएको हुनुपर्छ है, चारवटा चाहिँ पदवर्ग चारवटा हुन्छन् छुट्याउन लगाउने। एउटा चाहिँ जो पद छ त्यसले चाहिँ त्यो पद पद जो नाम छ भने चाहिँ नाम नभइकन भीषण हुनसक्छ, अथवा सर्वनाम भएर पनि भीषणको काम गरेको हुनसक्छ, अथवा अन्य है विचलन भएको एउटा पार्नुपर्छ। त्यसै गरी चौथो प्रश्नमा शब्द निर्माण छ, यो चाहिँ पहिचान तथा प्रयोग गर्ने हो, व्यावहारिक सिप मूल्याङ्कन गर्ने हो। तिनवटा प्रश्न है, जम्मा सोधिने प्रश्न तिनवटा, त्यसै गरी चाहिँ उत्तर दिनुपर्ने प्रश्न एउटा, यसमा चाहिँ एउटा एउटा प्रश्नको उत्तर दिनुपर्छ, तिनवटा सोधेको हुन्छ, एउटाको उत्तर दिने हो, र चाहिँ अङ्कभार चार हुन्छ। त्यसमा के हुँदो रहेछ भन्दा तत्सम तद्भव तथा आगन्तुक स्रोतका चार उपसर्ग र तत्सम तथा तद्भव स्रोतका चार प्रतिवादी शब्द बनाउन लगाउने है। अब यसमा चाहिँ उपसर्ग उपसर्ग लगाएर शब्द बनाउने भन्ने कुरा भयो, उपसर्ग र प्रत्यय है, चार प्रत्यय के भनेको छ भने यो तत्सम तद्भव र आगन्तुक स्रोतका चारवटा उपसर्ग, चारवटा उपसर्ग भयो, अनि त्यसै गरी तत्सम र तद्भव स्रोतका चार प्रत्यय दिएर शब्द बनाउन लगाउने। अनि त्यसै गरी यहाँ अर्को खमा के हुन्छ भने खमा उपसर्ग र प्रत्ययको योगले बनेका कम्तीमा चाहिँ छवटा उपसर्ग व्युत्पन्न र छवटा प्रत्यय व्युत्पन्न शब्दहरू भएको अनुसार छवटा हुनु पऱ्यो उपसर्ग लागेका शब्द र प्रत्यय लागेका नि छवटा हुनु पऱ्यो है। त्यसबाट चारवटा चाहिँ उपसर्ग र चारवटा प्रत्यय लागेका चाहिँ शब्दहरू खोजेर अनि शब्द निर्माण प्रक्रिया चाहिँ देखाउन लगाउने, छुट्याउने, कसरी बनेको शब्द भनेर छुट्याउन लगाउने भनेर त्यस्तो प्रश्न राख्नु पऱ्यो खमा। अनि गमा चाहिँ तेस्रो प्रश्न है, छवटा समस्त शब्द छवटा दित्तो शब्दहरू भएको, छवटा चाहिँ समास र छवटा दित्तो भनेको है, छवटा दित्तो भएको शब्दहरू भएको चाहिँ अनुच्छेद दिने, त्यसबाट चारवटा समास शब्द समस्त शब्द र चारवटा चाहिँ दित्तो शब्द पहिचान गरी निर्माण प्रक्रिया कसरी बनेको भनेर निर्माण प्रक्रिया पनि देखाउन लगाउने अथवा छुट्याएर लेख भनेर चाहिँ लेख्नुहोस् भनेर प्रश्न बनाउनु है। अब त्यसो है पाँचौँ प्रश्नमा रूपायण र पद सङ्गति पहिचान र प्रयोग गर्ने भन्ने कुरा हो। यसमा चाहिँ एउटा प्रश्न सोध्ने हो, एउटा चाहिँ उत्तर, एउटा सोध्ने एउटै लेख्नु पऱ्यो, तिन अङ्कको हुन्छ। यसमा चाहिँ छोटो अनुच्छेद दिएर व्याकरणात्मक कोटि यानि कि लिङ्ग वचन पुरुष काल पक्ष भावका आधारमा तीन वाक्य दिने र त्यसलाई चाहिँ परिवर्तन रूपायण गर्न लगाउने अथवा परिवर्तन गर्न लगाउने, अथवा अर्को चाहिँ प्रश्न चाहिँ सङ्गति नमिलेका तीन अथवा है सङ्गति नमिलेका तिनवटा वाक्य भएको अनुच्छेद दिएर लिङ्ग वचन पुरुष र आधारका आधारमा सङ्गति मिलाई पुनर्लेखन गर्न लगाउने। यो सङ्गति नमिलेका चाहिँ नमिलेका तिनवटा वाक्यको एउटा अनुच्छेद दिने र त्यसलाई चाहिँ कुनै एउटा लिङ्ग वचन पुरुष आधार कुनै एउटा आधारमा चाहिँ यो चाहिँ के भन्छ भने सङ्गति मिलाएर नमिलेकोलाई मिलाएर लेख्ने भनेर प्रश्न बनाउने भनेको। त्यसै गरी चाहिँ छैटौँ प्रश्न काल पक्ष भाव र वाच्य पहिचान गर्ने हो, अनि व्यावहारिक सिपमा यो दुईवटा प्रश्न भन्ने कुरा छ। त्यसै गरी दुईवटा प्रश्न सोध्ने एउटा गर्ने र त्यो अङ्क चाहिँ पाँच अङ्कको हुनु पऱ्यो, पाँच अङ्कको हुन्छ है। दुईवटा सोध्नेमा पहिलो कमा चाहिँ कुनै एउटा काल पक्ष भाव र वाच्य प्रयोग भएको पाँचवटा वाक्यको अनुच्छेद दिने र परिवर्तन गर्न लगाउने। पाँचवटा वाक्य भएको एउटा चाहिँ अनुच्छेद प्याराग्राफ होइन, पाँचवटा वाक्य भएको एउटा चाहिँ अनुच्छेद दिने र त्यसलाई चाहिँ काल पक्ष भाव अथवा वाच्य कुनमा चाहिँ है कुनै एउटा काल पक्ष भाव र वाच्य प्रयोग भएको पाँचवटा वाक्यको अनुच्छेद दिएर परिवर्तन लगाउने, कुनमा परिवर्तन गर्ने भनेर निर्देशन गर्ने, परिवर्तन गर्न लगाउने। अनि खमा कुनै एक काल पक्ष भाव र वाच्यको प्रयोग गरेर पाँचवटा वाक्यमा अनुच्छेद लेख्न लगाउने, निर्देशन गर्ने, कुनै एउटा कालमा अथवा कुनै पक्षमा भावमा वाच्यमा कुनैमा चाहिँ एउटामा तोकेर अनुच्छेद कुनै विषय प्रसङ्गमा चाहिँ अनुच्छेद लेख्न लगाउने, यो चाहिँ पाँच अङ्कको हुन्छ। प्रश्न नम्बर छमा त्यस्तो प्रश्न हुन्छ है, दुईवटा प्रश्नमध्ये एउटा गर्ने पाँच अङ्कको। त्यसै गरी सातौँ प्रश्न शब्द स्रोत र शब्दकोशीय प्रयोग भनेको पहिचान र प्रयोग अन्तर्गत भयो, यो चाहिँ ज्ञान अन्तर्गत चाहिँ एउटा भन्ने भयो। त्यसै गरी व्यावहारिक सिप अन्तर्गत चाहिँ अर्को दुईवटा प्रश्न सोध्ने, त्यस अन्तर्गत एउटा गर्ने र त दुई अङ्कको हुन्छ। जस्तै स्वास्थ्य तथा चिकित्सा कृषि वन पर्यटन जलस्रोत ऊर्जा विषयमा प्रयुक्त शब्द भण्डार भएको सानो अनुच्छेद दिने,
र त्यसबाट सम्बन्धित विषयका चारवटा शब्द पहिचान गरी लेख्न लगाउने भनेको छ। यो चाहिँ स्वास्थ्य चिकित्सा क्षेत्रका शब्दहरू पारेर अथवा कृषि वन पर्यटन जलस्रोत ऊर्जा सम्बन्धी विषय त्यो क्षेत्रका चाहिँ शब्दहरू पारेर अनि चारवटा शब्द कुनै एउटा क्षेत्रको चारवटा शब्द पहिचान गरेर लेख्ने पत्ता लगाएर लेख्न लगाउने यो क एउटा प्रश्न भयो। अनि खमा चाहिँ चारवटा शब्द दिई शब्दकोशको प्रविष्टि अनुसार चाहिँ शब्दक्रम मिलाएर लेख्न लगाउने भनेको छ। चारवटा चाहिँ शब्द दिने र शब्दकोशको चाहिँ वर्णानुक्रम अनुसार भनेको छ। यो चाहिँ अब त्यो वर्णानुक्रम अल्फाबेटिकल अर्डर हामी इङ्ग्लिसमा भन्छौँ, त्यसै गरी चाहिँ अआई कह ग ग बाराखरी त्यो अनुसार चाहिँ मिलाएर है क्रमिक रूपमा चाहिँ यो क्रम शब्दक्रम भनेको छ नि क्रमबद्ध रूपमा चाहिँ यो चाहिँ वर्ण क्रमानुसार चाहिँ मिलाएर शब्दकोशमा कसरी कुन पहिला आउँछ हो त्यो हामीले पढिसकेका छौँ छ होइन त, हो त्यो अनुसार मिलाएर लेख्न लगाउने चारवटा दिने र त्यसलाई चाहिँ शब्दकोशको प्रविष्टि अनुसार शब्दकोशमा राखिएको छ कसरी प्रवेश गरिएको छ कसरी राखिएको छ त्यो वर्ण क्रमानुसार चाहिँ मिलाएर लेख्नु। त्यसै गरी आठौँ प्रश्नमा वाक्यान्तरण पहिचान र परिवर्तन ध्रुवीयता कथन वाक्य संश्लेषण स्थायी चाहिँ यो चाहिँ यो वाक्यान्तरण अन्तर्गत है यसमा चाहिँ ज्ञानबोध यो चाहिँ के भन्छ व्यावहारिक सिप है व्यावहारिक सिप अन्तर्गत चाहिँ चाहिँ तिनवटा प्रश्नको कुरा छ। तिनवटा प्रश्न हो तिनवटा प्रश्नमध्ये चाहिँ तिनवटा प्रश्नमा चाहिँ एउटा गर्ने है त्यसमा चाहिँ तिन अङ्कको हुन्छ। तिनवटा प्रश्न दिने एउटा गर्ने तिन अङ्कको हुन्छ। र पहिलो प्रश्न चाहिँ करण अकरण प्रयोग भएका छवटा वाक्यको अनुच्छेद दिई एकअर्कामा परिवर्तन गर्न लगाउने, यानि कि करण र अकरण प्रयोग करणमा भएका अकरणमा भएका वाक्यहरू छवटा दिने त्यस क्रममा चाहिँ तिनवटा करण तिनवटा अकरण हुनसक्छ हो त्यसलाई चाहिँ करणमा छ भने अकरणमा लैजाने अकरणमा छ भने करणमा परिवर्तन गर्न लगाउने यो कमा प्रश्न त्यस्तो हुन्छ भने। अनि खमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कथन भएका तिनवटा वाक्य दिई कथन परिवर्तन गर्न लाउने प्रत्यक्ष अथवा अप्रत्यक्ष जुनसुकै पनि प्रत्यक्षको दिन पनि सकिन्छ अप्रत्यक्षको दिन पनि सकिन्छ। त्यसमा चाहिँ प्रत्यक्ष छ भने अप्रत्यक्षमा परिवर्तन गर्न लगाउने र अप्रत्यक्ष छ भने प्रत्यक्षमा परिवर्तन गर्न लगाउने त्यस्तो चाहिँ तिनवटा चाहिँ वाक्य दिनु पऱ्यो। त्यसै यो दोस्रो खमा है। अनि गमा चाहिँ छवटा छोटा सरल वाक्यहरू छवटा छोटा छोटा सरल वाक्यहरू भएको अनुच्छेद दिई एउटै वाक्यमा संश्लेषण गर्न लगाउने कि छवटा छोटा सरल वाक्य दिने र ती छवटा सबैलाई समेटेर एउटै वाक्य बनाउन लगाउने संश्लेषण गर्न लगाउने एउटै वाक्यमा संश्लेषण गर्न लगाउने। त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले याद गर्नु पऱ्यो कि ती के भन्छ क्रियापदलाई असमभिका बनाउने असमयोजक हटाउने यो चाहिँ प्रक्रिया संश्लेषणको जो प्रक्रिया छ त्यसका आधारमा संश्लेषण गर्ने हो। त्यसै गरी आठौँ प्रश्न यो भयो। अब नौ प्रश्नमा कस्तो हुन्छ नौ प्रश्न भनेको चाहिँ पठनबोध प्रयोजनपरक रचना है यसमा चाहिँ यो चाहिँ के भन्छ भने बोध अन्तर्गतको चाहिँ दुईवटा र यसमा चाहिँ दुईवटा प्रश्न सोध्ने अनि त्यसै गरी चाहिँ दुईवटा गर्नुपर्ने चार चार अङ्कको हुन्छ आठ अङ्कको हुन्छ। यसमा चाहिँ दृष्टांश प्रयोजनपरक भनेको छ यो चाहिँ पाठबाट सिन र अनसिन भने है यो चाहिँ पाठबाट दृष्टांश प्रयोजनपरक पाठबाट चाहिँ 150 शब्दसम्मको गद्यांश दिने र तथ्यपरक निष्कर्षात्मक अनुमानात्मक र सन्दर्भबोधक जस्ता चाहिँ यो चाहिँ विषय प्रसङ्ग चाहिँ झल्किने त्यस्ता चारवटा प्रश्न सोध्ने यो सिन प्यासेज भन्छौँ हामी जो चाहिँ इङ्ग्लिसमा होइन दृष्टान्त प्रयोजनपरक पाठबाट चाहिँ पाठ किताबकै पाठबाट चाहिँ 150 शब्दसम्मको गद्यांश दिने अनुच्छेद दिने र चाहिँ तथ्यपरक प्रश्न एउटा निष्कर्षात्मक एउटा अनुमान गर्ने त्यस्तो खालको एउटा र सन्दर्भ बोधक गर्ने चाहिँ बोध हुने खालको चाहिँ एउटा प्रश्न चार प्रश्न सोध्ने। त्यसै गरी चाहिँ अर्को प्रश्न भने चाहिँ अधिष्ठांश अनसिन भनेर होइन यो किताबको पाठभन्दा बाहिरको त्यो अदृष्टान्त प्रयोजन अदृष्टांश प्रयोजनपरक पाठको 150 शब्दसम्मको गद्यांशबाट पद पदावलीको अर्थ होइन यो शब्दार्थ पद पदावलीको अर्थ सोध्ने अनि प्रयोजनपरक विषय सोध्ने अनि त्यसै गरी चाहिँ के हुन्छ प्रयोगमूलक है अनि त्यसै गरी व्याकरण सोध्ने अनि पहिचानसहित पहिचान गर्ने यानि कि पहिचान गर्ने भन्ने बित्तिकै चाहिँ पत्ता लगाउने भनेको चारवटा बहुवैकल्पिक उत्तर चारवटा चाहिँ उत्तरमध्ये कुन मिल्छ त्यो बहुवैकल्पिक चाहिँ त्यो प्रश्न चाहिँ सोध्ने चारवटामध्ये कुन मिल्छ त्यही लेख्ने सोधे अनुसार चाहिँ पहिचान गरेर पत्ता लगाएर लेख्ने भन्ने कुरा उत्तर त्यही हुन्छ कुन मिल्छ चारवटामध्ये त्यो लेख्ने बहुवैकल्पिक प्रश्न त्यस्तो चाहिँ सोध्ने। त्यसै गरी प्रश्न नम्बर 10 चाहिँ बुँदा टिपोट र सारांश बुँदा टिपोट र संक्षेपीकरण भन्ने कुरा भयो। यसमा चाहिँ
यो उच्च दक्षताका कुराहरू भए यसमा एउटा प्रश्न सोध्ने हो, एउटा गर्ने हो। यो चाहिँ सारांश दिएको अनुच्छेदबाट चाहिँ बुँदा टिपुट गरेर सारांश लेख्ने हो। अधिष्ठांश अधिष्ठांश कुनै एक अनुच्छेद दिने है, पाठन्द भइरहेको अधिष्ठांश कुनै एक अनुच्छेद दिने र अनुच्छेदबाट चाहिँ प्रमुख चारवटा बुँदा टिपुट गर्न लगाउने। चारवटा बुँदा टिपुट गऱ्यो भने दुई नम्बर भयो, त्यसरी एक तृतीयांश सारांश लेख्न लेख्यो भने तिन नम्बर भयो, यसरी तिन दुई दुई तिन पाँच भयो है त, पाँच अङ्कको सुन्ने सारांश है त। बुँदा सारांश लेख्दाखेरि पहिला चारवटा बुँदा टिपुट गर्नु पऱ्यो दुई अङ्कको भयो, त्यसरी एक तृतीयांश चाहिँ सारांश लेख्यो भने वान थर्ड प्याराग्राफ है, त्यो चाहिँ तिन नम्बरको भयो, पाँच अङ्कको आउने भयो। त्यसै गरी अर्को चाहिँ पाठगत बोध सन्दर्भमा आधारित छोटो उत्तरात्मक प्रश्न, यसमा चाहिँ बोध छोटो उत्तर, यसमा चाहिँ बोध हुन्छ, ज्ञान बोधको चाहिँ है तिनवटा प्रश्न भयो, अनि त्यसै गरी तिनवटा प्रश्न सोध्ने, अनि त्यसै गरी चाहिँ दुईवटा प्रश्न गर्ने हो, चार चार नम्बरका चाहिँ दुईवटा प्रश्न। यसमा चाहिँ के कुन कुन पाठबाट भन्ने प्रसङ्ग यहीँ स्पष्ट छ, निर्धारित कविताबाट सोध्ने हो, कविता कथा निबन्ध जीवनी र रूपकबाट सोध्ने, यी विधामध्ये चाहिँ है यी विधा कविता कथा निबन्ध जीवनी र रूपक मध्येबाट चाहिँ कुनै उद्धरण वा अंश दिने, कुनै उद्धरण अथवा अंश दिने यानि कि अनुच्छेद दिने, कविताको श्लोक हुनसक्छ अथवा चाहिँ कथा निबन्ध जीवनी रूपकको चाहिँ अनुच्छेद हुनसक्छ है, हो त्यो दिएर कुनै तिन प्रश्न सोध्ने, तिनवटा पाठबाट आउने भयो, यानि कि कविता कथा जीवनी रूपक मध्ये चाहिँ यी चाहिँ पाँचवटा छन् होइन, यो रूपकमा अरू पनि हुनसक्छ, रूपकमा चाहिँ अब नाटक पनि भयो होइन, संवाद भयो, एकाङ्की भयो, त्यसै गरी चाहिँ त्यहाँ चाहिँ अब मनोवाद के छन् हाम्रो पाठमा होइन, यो रूपक अन्तर्गतका जे होस् यहाँ चाहिँ तिनवटा प्रश्न सोध्ने भने है, तिनवटा विधाबाट चाहिँ तिनवटा प्रश्न सोध्ने र दुईवटाको मात्र उत्तर लेख्न लगाउने, दुईवटा मात्रै उत्तर लेख्न, दुईवटा प्रश्नको मात्रै उत्तर लेख्न लगाउने, त्यसमा चाहिँ अनुच्छेद अन्तर्गत चाहिँ साना चाहिँ दुईवटा प्रश्न हुन्छ, त्यो दुई दुई नम्बरको दुई दुईवटा प्रश्न हुन्छन्, चार चार आठ अङ्कको दुईवटा प्रश्न गर्नुपर्ने भयो एघार नम्बरमा, प्रश्न नम्बर एघार। त्यसै गरी प्रश्न नम्बर बाह्रमा पाठगत बोध समीक्षात्मक प्रश्न हो, यो समीक्षात्मक प्रश्न भन्नाले चाहिँ हामी जो विवेचनात्मक प्रश्न भन्थ्यौँ त्यो लामो उत्तर है, लामो उत्तर आउने प्रश्न, यसमा चाहिँ बोध अन्तर्गत हो दुईवटा प्रश्न सोध्ने हो, दुईवटा प्रश्न अन्तर्गत चाहिँ एउटा गर्ने हो र त्यो आठ अङ्कको हुन्छ विवेचनात्मक प्रश्न है, समीक्षात्मक प्रश्न आठ अङ्कको हुन्छ। यो कथा कविता निबन्ध र जीवनीबाट विषयवस्तु मूलभाव र पात्रसँग सम्बन्धित दुईवटा प्रश्न सोध्ने र कुनै एउटा प्रश्नको समीक्षात्मक उत्तर लेख्न लगाउने भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के भयो भने कथा कविता निबन्ध र जीवनीबाट मात्रै हो, रूपक अरू विधाबाट भएन है, मात्र कथा कविता निबन्ध र जीवनीबाट मात्रै यी चारवटा विधाबाट मात्रै प्रश्न सोध्ने हो, दुईवटा प्रश्न सोध्ने हो, त्यहाँ विषयवस्तु मूलभाव र पात्रसँग सम्बन्धित दुईवटा प्रश्न सोध्ने हो, विषयवस्तुसँग सम्बन्धित भएर सोध्न सकिन्छ, मूलभावसँग सम्बन्धित भएर सोध्न सकिन्छ अथवा पात्रसँग सम्बन्धित भएर प्रश्न बनाउन सकिन्छ, दुईवटा प्रश्न सोध्ने हो र कुनै एउटा प्रश्नको समीक्षात्मक उत्तर लेख्न लगाउने हो जुन चाहिँ आठ अङ्कको हुन्छ। त्यसै गरी निबन्ध लेखन, निबन्ध लेखन भनेको लामो उत्तर भइहाल्यो, निबन्ध लेखन भनेपछि त है यसमा चाहिँ यो सोधिने प्रश्न तिन हो, यो उच्च दक्षता उच्च दक्षता अन्तर्गत चाहिँ तिनवटा चाहिँ निबन्धको शीर्षक तिनवटा भन्न खोजेको, तिनवटा निबन्धको शीर्षक हुन्छ र त्यहाँ गर्नुपर्ने एउटा हो, निबन्ध लेख्नु पऱ्यो एउटाको, त्यो आठ अङ्कको हुन्छ है। आत्मपरक र वस्तुपरक शैलीका तिनवटा शीर्षक दिने, आत्मपरक रूपमा भावनात्मक तरिकाले लेख्न सक्ने आफ्नो चाहिँ त्यो चाहिँ भावपरक हुन्छ, आत्मपरक लेख्न सक्ने एउटा लेख्ने एउटा एउटा हुनसक्छ र वस्तुपरक विषयवस्तु तथ्यपरक विषयवस्तु लेख्नुपर्ने चाहिँ हुनसक्छ है, तीमध्ये यसरी चाहिँ आत्मपरक र वस्तुपरक दुवै पार्नु पर्यो है, आत्मपरक र वस्तुपरक शैलीका तिनवटा शीर्षक दिएर 250 शब्दसम्मको एउटा निबन्ध लेख्न लगाउने, यो तेह्र नम्बरको प्रश्नमा। त्यसरी चौधमा चाहिँ प्रतिक्रिया लेखन भनेको छ, प्रतिक्रियात्मक उत्तर हो यो, यसमा चाहिँ उच्च दक्षताको कुरा हुन्छ, उच्च दक्षतासँग सम्बन्धित दुईवटा प्रश्न सोध्ने भनेको प्रश्न दुईवटा सोध्ने र एउटा उत्तर चाहिँ लेख्ने हो जो चाहिँ चार अङ्कको हुन्छ। समसामयिक घटनासँग सम्बन्धित छोटो अनुच्छेद दिने भनेको समसामयिक घटना भनेको अहिले समसामयिक अहिले चाहिँ अहिलेको समयमा अहिलेको वर्तमान समयमा घटेका घटनाहरू अथवा चाहिँ त्यस्ता विषय प्रसङ्गहरू जो छन् घटनाहरू है आन्दोलनका कुराहरू हुनसक्छन् अथवा चाहिँ यो हत्या हिंसाका कुराहरू अथवा चाहिँ जो भनौँ अब चाहिँ विभिन्न समाजमा घटिरहेका चाहिँ घटनाहरू जो छन् विषय प्रसङ्ग घटनाहरू है तीसँग सम्बन्धित घटनासँग सम्बन्धित अहिले वर्तमानको घटनासँग सम्बन्धित छोटो अनुच्छेद दिने अनि त्यस पछाडि चाहिँ दुई प्रश्नमध्ये दुई प्रश्नमध्ये कुनै एक प्रश्नको कम्तीमा चाहिँ 125 शब्दसम्मको प्रतिक्रिया लेख्न लगाउँ।
समसामयिक घटनासँग सम्बन्धित छोटो अनुच्छेद दिए दुई प्रश्नमध्ये कुनै एक प्रश्नको कम्तीमा 125 शब्दसम्मको प्रतिक्रिया लेख्न लगाउने हो, आफ्नो प्रतिक्रिया लेख्ने हो। यसमा चाहिँ दुईवटा प्रश्न हुन्छ। यहाँ स्पष्ट कुरा के बुझ्नु पऱ्यो भने त्यो एउटा रिपोर्ट हो, समाचार समाचार जस्तै एउटा चाहिँ रिपोर्ट हो, घटनामूलक चाहिँ रिपोर्ट हो, समाचार नै हो, घटनामूलक समाचार भनेर बुझ्दा हुन्छ। समसामयिक अहिलेको वर्तमानको त्यो छोटो प्याराग्राफ दिने, अनुच्छेद दिने हो, त्यस प्याराग्राफसँग सम्बन्धित, अनुच्छेदसँग सम्बन्धित दुईवटा प्रश्न बनाउने हो। दुईवटा प्रश्नको उत्तर, दुईवटा प्रश्नको उत्तर, दुईवटा प्रश्न दिने हो। त्यो प्याराग्राफ पढेर चाहिँ लेख्ने दुईवटा प्रश्न दुईवटा हुन्छन्, तर चाहिँ उत्तर चाहिँ कुनै एक प्रश्नको उत्तर लेख्ने हो, कम्तीमा 125 शब्दसम्मको प्रतिक्रिया लेख्ने, 125 शब्दसम्मको प्रतिक्रिया लेख्न लगाउने हो। यो 14 प्रतिक्रियात्मक उत्तर भयो। अब 15 र 16 हेरौँ। व्यावहारिक लेखन, 15 प्रश्न नम्बर 15 व्यावहारिक लेखन हो। व्यावहारिक लेखन भनेको चाहिँ रचना, व्यावहारिक व्यवहारमा आउने भनौँ न व्यावहारिक लेखहरू, निवेदन, व्यावसायिक पत्र, चिठीहरू, यिनलाई भन्न खोजेको यहाँ यता भनेको छ। यसमा चाहिँ उच्च दक्षताका कुराहरू है, दुईवटा प्रश्न, उच्च दक्षतासँग सम्बन्धित दुईवटा प्रश्न है, अनि सोधिने प्रश्न दुईवटा हो, गर्नुपर्ने एउटा हो, र त्यो चाहिँ प्रश्नको अङ्कभार चाहिँ 4 हो। निवेदन हुन्छ, निवेदन दिन सकिन्छ, अथवा चाहिँ व्यावसायिक पत्र अथवा सम्पादकलाई चिठी हुनसक्छ है, सूचना र विज्ञापन हुनसक्छ है, सूचना र विज्ञापनमध्ये कुनै एक हुनसक्छ, यीमध्ये एक है। दुईवटा प्रश्नमध्ये चाहिँ निवेदन, व्यावसायिक पत्र अनि सम्पादकलाई चिठी, सूचना र विज्ञापन एउटा प्रश्न, यीमध्येबाट एउटा प्रश्न, र बधाई, शुभकामना, निमन्त्रणा, श्रद्धाञ्जली, समवेदना मध्येबाट एउटा प्रश्न गरेर दुईवटा प्रश्न सोध्ने, एउटा प्रश्नको उत्तर लेख्न लगाउने, जुन 4 अङ्कको हुन्छ 15 नम्बरको प्रश्न। त्यसै गरी 16 प्रश्न नम्बर 16 चाहिँ प्रतिवेदन अथवा टिप्पणी लेख, प्रतिवेदन पनि हुनसक्छ, प्रतिवेदन तथा टिप्पणी है त, दुईवटा अभिव्यक्ति। त्यसै गरी उच्च दक्षतासँग सम्बन्धित दुईवटा प्रश्न हो सोध्ने, दुईवटा प्रश्न एउटा गर्ने हो 5 अङ्कको। निर्धारित ढाँचामा घटना, समारोह, स्थलगत भ्रमणमध्ये कुनै एक विषयमा 150 शब्दसम्मको एउटा प्रतिवेदन रिपोर्ट लेख्नु पर्यो, लेख्न लगाउने, यो एउटा भयो। अथवामा अर्को प्रश्न पनि हुन्छ, अथवामा अर्को प्रश्न के भने कुनै एक समसामयिक विषयमा 150 शब्दसम्मको टिप्पणी लेख्ने, यानि कि रिपोर्ट लेख्ने, टिप्पणी लेख्ने, एउटा चाहिँ टिप्पणी लेख्ने समसामयिक विषयवस्तुमा चाहिँ, र अर्को चाहिँ यो निर्धारित ढाँचामा घटना, समारोह, स्थलगत भ्रमण आदिलाई आधार मानेर एउटा चाहिँ 150 शब्दसम्मको रिपोर्ट, प्रतिवेदन, एउटा प्रतिवेदन लेख्ने, अर्को चाहिँ छोटो टिप्पणी लेख्ने, यसरी समसामयिक विषयमा चाहिँ छोटो टिप्पणी लेख्ने भनेर दुईवटा चाहिँ प्रश्न हुन्छन्, एउटा गर्ने हो है। यसरी समग्रमा चाहिँ 75 अङ्कको सैद्धान्तिक मूल्याङ्कन हुन्छ। त्यसो भए अब यो विशिष्टीकरण तालिकाको चर्चापछि अब नमुना प्रश्नतर्फ लागौँ। मैले नमुना प्रश्न बनाएको छु एउटा, यिनै विवरणलाई, यिनै विशिष्टीकरण तालिकामा जो चाहिँ खाका छ, जो चाहिँ मोडल छ, विषयवस्तु जो चाहिँ भनिएको छ, विभिन्न चाहिँ अङ्कभारसँग सम्बन्धित होइन, विभिन्न सिपसँग सम्बन्धित हो, यसैलाई आधार मानेर मैले एउटा नमुना प्रश्नपत्र बनाएको छु। हेरौँ नमुना प्रश्नपत्र। नमुना प्रश्नपत्र कक्षा 11 2077 अनिवार्य नेपाली, हाम्रो अनिवार्य नेपालीको विषय कोड 003, र यसमा चाहिँ मैले अगाडिको ग्रिड अनुसार, विशिष्टीकरण तालिका अनुसार नै मैले यहाँ नमुना प्रश्न बनाएको छु, यही अनुसार नै बोर्ड इक्जाममा आउँछ है त। विद्यार्थीहरूले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँ किनारमा दिइएको अङ्कले पूर्णाङ्क जनाउँदछ भन्ने हो। समय 3 घन्टाको, पूर्णाङ्क 75 भयो। अगाडि भनिएकै कुराहरूका आधारमा यी प्रश्नहरू हुन्। प्रश्न नम्बर 1 तलका वर्णहरूलाई उच्चारण स्थान र घोषत्वको आधारमा चिनाउनुहोस्। यो 3 अङ्कको आउँछ, जो चाहिँ 6 हो। यसमा चाहिँ कुनै दुईवटा चाहिँ आधारमा वर्गीकरण गर्ने हो, उच्चारण स्थान र घोषत्वको आधारमा। त्यसै गरी 2 चाहिँ शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यसमा चाहिँ अब यो वर्णविन्यास अन्तर्गत चाहिँ 3 अङ्कको आउने हो। 6 अशुद्ध हुन्छन्, त्यसलाई चाहिँ शुद्ध बनाउने है त। चिन्ह, वर्ण र चाहिँ मात्रा, यसमा चाहिँ 6 गल्ती छन्, र तपाईँहरूले यसलाई चाहिँ मनन गरेर लेख्नुहोस्। अनि त्यसै गरी चाहिँ प्रश्न नम्बर 3 तलको अनुच्छेदमा रेखाङ्कन गरिएका पदहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। यसमा चाहिँ 2 अङ्कको हुन्छ, प्रति पदमा चाहिँ 0.5 हुन्छ, यसमा चाहिँ एउटा पदवर्ग विचलन हुन्छ र अरू 3 चाहिँ विचलन भएको हुँदैन। आहा, मेरो अनि माछा पुछ्रे र खिचे छ है त, यसलाई चाहिँ तपाईँहरूले पदवर्ग छुट्याउनुहोस्, मैले अहिले भनिनँ है। 4 प्रश्न नम्बर 4 चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस्।
यसमा चाहिँ कमा चाहिँ तल दिएको उपसर्ग र प्रत्यय लगाई एक एक शब्द बनाउनुहोस् भनेको छ। चारवटा दिने उपसर्ग चारवटा र प्रत्यय पनि चारवटा, तत्सम तद्भव श्रुतका कुराहरू है त। यी चारवटा उपसर्ग र चारवटा प्रत्यय लगाएर लेख्नु पऱ्यो, दुई दुई नम्बरको भयो यो पोइन्ट पाँच पऱ्यो अन्तर्गत। र खमा चाहिँ तलको अनुच्छेदबाट चारवटा उपसर्ग व्युत्पन्न शब्द र चारवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। यहाँबाट चाहिँ चारवटा उपसर्ग लागेका शब्द र चारवटा प्रत्यय लागेका शब्द पहिला पहिचान गर्नु पऱ्यो र ती कसरी बनेका भनेर छुट्याउनु पऱ्यो। त्यसै गरी गमा चाहिँ तलको अनुच्छेदबाट चारवटा समस्त शब्द र चारवटा द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। चारवटा समास शब्द अनि त्यसै गरी चारवटा द्वित्व शब्द यहाँबाट पत्ता लाउनु पऱ्यो, टिप्नु पऱ्यो र त्यसलाई चाहिँ कसरी बनेको भनेर निर्माण प्रक्रिया देखाउनु पऱ्यो है त। यहाँ छ छवटा पार्ने भनेको छ, बढी पनि पारेको हुनसक्छ, मैले छ छवटा कम्तीमा पार्नुपर्छ प्रश्न निर्माण गर्दा। त्यसै गरी पाँचमा तलको अनुच्छेदका वाक्यहरूलाई तृतीय पुरुषमा परिवर्तन गर्नुहोस्, लिङ्गवचन पुरुष आधारका आधारमा परिवर्तन गर्न लगाउने जो भनेको थियो। तिनवटा वाक्य तिनै सरल वाक्य तिनवटा भयो, यसलाई चाहिँ परिवर्तन गर्ने भन्यो, यहाँ चाहिँ मैले तृतीय पुरुषमा परिवर्तन गर्न भनेको छु। त्यसै गरी अथवामा अर्को प्रश्न सोध्ने भनेको छ, चाहिँ तलको अनुच्छेदका वाक्यलाई सङ्गति मिलाई पुनर्लेखन गर्ने, लिङ्गवचन पुरुष आधारका आधारमा चाहिँ नमिलेका छन् त्यसलाई चाहिँ मिलाएर लेख्ने भन्ने कुरा हो। यहाँ चाहिँ यो चाहिँ मेरो सानो छोराछोरी स्कुल जान्छ, त्यसै गरी मेरो छोराछोरीले दिनरात नभनी परिश्रम गर्छ, उनीहरू भविष्यमा योग्य नागरिक बन्छ भनेर यसरी चाहिँ यो मिलेको छैन सङ्गति, सङ्गति मिलाएर लेख्नु पऱ्यो। प्रश्न नम्बर छमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर यसमा चाहिँ पाँच नम्बरको हुन्छ है, पाँच नम्बरको हुन्छ। अनुच्छेद पढेर वाक्यहरूलाई चाहिँ पूर्ण भविष्यतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ जान्छन् जो चाहिँ भनेपछि सबै वर्तमानमा रहेछन्, यसलाई चाहिँ कुनमा लैजाने भनेको छ त पूर्ण भविष्यतकालमा है, यो काल पक्ष भाव अर्थ कुनै एकमा चाहिँ परिवर्तन गर्न लगाउने भनेको चाहिँ पाँच अङ्कको हो है। यहाँ चाहिँ कमा त्यो भयो, अनि खमा चाहिँ इच्छार्थक क्रियाको प्रयोग गरी कक्षा बाह्रको परीक्षा दिइरहेकी आफ्नी दिदीलाई पाँच वाक्यमा परीक्षाको सफलताको शुभकामना दिनुहोस् भनेको छ। इच्छार्थक क्रियाको प्रयोग गर्नु पऱ्यो र पाँच वाक्यमा चाहिँ शुभकामना दिनु है त। कालपछि भाव अर्थमा चाहिँ यो चाहिँ अनुच्छेद लेख्न लगाउने भनेको छ, जो चाहिँ पुष्टिकरण तालिका त्यही अनुसार नै बनाइएको प्रश्न हो, त्यो चाहिँ मोडल क्वेसन है त। ल अब सातौँमा, सातौँ प्रश्न नम्बर सातमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। तल दिएको यसमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, दुई जम्मा दुई नम्बरको हुन्छ यो। यसमा चाहिँ करख दुईवटा प्रश्न सोधिन्छ। कमा चाहिँ यो कुनै एउटा विषय क्षेत्रसँग सम्बन्धित चारवटा शब्द पहिचान गर्न लगाउने भनेको छ। मैले कृषि विषयसँग सम्बन्धित चारवटा शब्द पहिचान गर्नुहोस् भनेको छ, यहाँ चाहिँ चारवटा कृषिसँग सम्बन्धित चाहिँ शब्द पहिचान गरेर लेख्नु पऱ्यो। त्यसै गरी अरू चाहिँ विज्ञानसँग अथवा स्वास्थ्य विज्ञानसँग सम्बन्धित अथवा अन्य है त्यो जो विशिष्टीकरण तालिकामा भनेको छ त्यही अनुसार नै निर्माण गरिएको यो। अनि खमा चाहिँ दिएका शब्दहरूलाई शब्दकोशको प्रविष्टि अनुसार शब्दक्रम मिलाएर लेख्नुहोस् भनेको छ। यसमा चाहिँ वर्णानुक्रम अनुसार शब्दकोशमा कसरी राखेको त्यही अनुसार चाहिँ मिलाएर लेख्नु पऱ्यो। आठमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, र तिन नम्बरको है। त्यसै गरी यहाँ चाहिँ कमा चाहिँ करण भए अकरणमा र अकरण भए करणमा परिवर्तन गर्न लगाएको छ लगाउने भनेको छ। त्यही अनुसार चाहिँ यहाँ चाहिँ प्रश्न छन्, यी प्रश्नलाई चाहिँ करण भए अकरण, अकरण भए करणमा परिवर्तन गर्नु पऱ्यो। त्यसै गरी खमा चाहिँ प्रत्यक्ष कथनलाई अप्रत्यक्ष, प्रत्यक्ष भए अप्रत्यक्ष, अप्रत्यक्ष भए प्रत्यक्ष कथनमा परिवर्तन गर्न लगाउने भन्ने कुरा हो होइन। यहाँ चाहिँ प्रत्यक्ष कथनका वाक्यलाई अप्रत्यक्ष कथनमा यी तिनवटा वाक्य छन् है। त्यसै गरी गमा चाहिँ दिएको छवटा सरल वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्ने, यो छवटा वाक्य छन्, छवटा वाक्यलाई एउटै वाक्यमा एउटै वाक्य बनाएर लेख्नु पऱ्यो, समेटेर एउटै वाक्य बनाएर लेख्नु पऱ्यो। त्यसमा चाहिँ अब यो असमर्पित क्रिया बनाउने अथवा चाहिँ एउटै किसिमका चाहिँ असमापिका क्रिया बनाउनु हुँदैन, फरक फरक खालका बनाउनु पऱ्यो है। त्यसै गरी चाहिँ संयोजक चाहिँ सकभर संयोजक चाहिँ कमै राख्दा हुन्छ भन्ने कुरा हुन्छ। त्यसै गरी प्रश्न नम्बर आठमा तलको निबन्धांशपट्टि सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ जो निबन्धको निबन्धांश यहाँ चाहिँ दिएको छु मैले, तलको निबन्धांशपट्टि सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर यहाँ निबन्ध दिएको छु। यो निबन्धको अंशका आधारमा चाहिँ यी प्रश्नहरू जो चाहिँ चारवटा प्रश्न छन् यी चारवटा प्रश्नको उत्तर लेख्नु पऱ्यो। प्रति प्रश्न एक नम्बर हुन्छ। त्यसै गरी दृष्टांश र अधिष्ठांश, अर्को चाहिँ अधिष्ठांश भनेपछि दृष्टांश भयो, अर्को चाहिँ अधिष्ठांश है पाठको र सिन र अनसिन भन्ने सिन भयो, अर्को चाहिँ अनसिनमा चाहिँ के भन्छ खमा चाहिँ मैले के राखेको छु भने तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भने चाहिँ भाषा यादृच्छिक वा प्रतिकारको व्यवस्था भनेर चाहिँ अगाडिको सिन भयो, अर्को यो चाहिँ अनसिन भयो है भनेको अधिष्ठांश। र यहाँ चाहिँ यो अनुच्छेद दिएको छु पाठभन्दा बाहिरको है। त्यसै गरी चाहिँ प्रश्नहरू चाहिँ यो चाहिँ शब्दको अर्थ लेख्ने
होइन अर्थ पहिचान गर्ने भयो, अनि त्यसै गरी चाहिँ भाषा अर्को चाहिँ के भनेको छ भने कस्तो भनेर चाहिँ चाहिँ यो चाहिँ बहुवैकल्पिक प्रश्न चारवटा हुन् है, क ख ग घ ग घ यी चाहिँ चारवटा प्रश्न छन्। यसमा चाहिँ यो अर्थ के हो त्यो लेख्नु पऱ्यो, अनि भाषा मानिसको कस्तो सम्पत्ति हो भनेको छ त्यो यो शब्द छनौट गरेर लेख्नु पऱ्यो, अनि त्यसरी चाहिँ यो चाहिँ व्याकरणात्मक कुरो छ है, अनि यो चाहिँ सबै भाषाको आफ्नो मानक रूप हुन्छ भन्ने वाक्यको सम्भावना अर्थ क्रिया कुन हो भनेर त्यो छनौट गर्नु पऱ्यो। सृजनात्मकता कुन वर्ग यो शब्द पहिचान अन्तर्गतको पऱ्यो होइन त, सृजनात्मकता कुन वर्ग अन्तर्गत पर्ने शब्द हो भने नाम सर्वनाम विशेषण कुन हो भनेर लेख्नु पऱ्यो। बहुवैकल्पिक प्रश्न चारवटा राख्नुपर्छ यो प्रश्न, यो तरिकाले भयो। अनि दसमा प्रश्न नम्बर दसमा तलको अनुच्छेद मुख्य मुख्य चार बुँदा टिपी एक तृतीयांश सारांश लेख्ने है त, यो पहिला चाहिँ यो अनुच्छेद पढ्ने राम्ररी पढ्ने, अनि त्यस पछाडि दुईवटा दुई नम्बरकै यसो चारवटा बुँदा है, पहिला चारवटा बुँदा टिप्ने मुख्य मुख्य भाव समेत चारवटा बुँदा बुँदा जो चाहिँ असमाविका क्रिया प्रयोग गरेर लेख्ने चारवटा छोटा छोटा मूल भाव झल्किने गरी होइन चार लाइनका सकभर चार लाइनका चारवटा बुँदा लेख्ने, त्यो चारवटा बुँदा लेख्यो भने दुई नम्बर र तिनै चारवटा बुँदाका आधारमा संक्षेपीकरण सारांश लेख्यो भने चाहिँ तिन नम्बर गरेर यो पाँच नम्बरको प्रश्न, यसरी चाहिँ प्रश्न नम्बर दसमा बुँदा टिप्पण गरेर सारांश लेख्ने पाँच नम्बरको प्रश्न हुन्छ। त्यसै गरी प्रश्न नम्बर एघारमा कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर यो चाहिँ चार चार नम्बरका दुईवटा है, यो चाहिँ के हो भने अब यो अगाडि नै भनियो किताबका पाठहरू मध्येबाट चाहिँ कविता कथा निबन्ध जो चाहिँ छ होइन निबन्ध रूपकविताका यी सबै मध्येबाट चाहिँ तिनवटा प्रश्न सोध्ने दुईवटा गर्ने भनेको, त्यसै गरी यहाँ चाहिँ कमा तलको कवितामा सबै कविताबाट है बढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्, त्यसरी कविताको अंश दिने अनि दुईवटा प्रश्न दिने, दुईवटा प्रश्नमध्ये चाहिँ दुई दुई नम्बरको भयो। त्यसै गरी अर्को चाहिँ खमा दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ, यसमा चाहिँ दुईवटा प्रश्न यो कथाको अंशबाट चाहिँ दुईवटा प्रश्न राख्ने, दुईवटा मध्येबाट चाहिँ दुईवटा दुईवटा मध्ये चाहिँ दुई दुई नम्बरका है अरा दुई दुई नम्बरका हुन्छन्, चार नम्बरको दुई नम्बरका भयो अरा। त्यसै गरी गमा चाहिँ नाटकको रूपक है नाटक नाट्यांश पढेर उत्तर लेख्नुहोस्, यस अन्तर्गत चाहिँ यो नाटकको अंश पढेर यो दुईवटा प्रश्नको उत्तर लेख्नु पऱ्यो, यो चाहिँ दुई दुई नम्बरको भयो। त्यसै गरी अर्को चाहिँ बाह्रमा चाहिँ सरी कुनै एउटा प्रश्नको समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ, यो विवेचनात्मक प्रश्न हो लामो उत्तर आउने प्रश्न हो, यसमा चाहिँ रूपक विधा बाहेकको भनेको छ, जसरी सत्य निष्ठा र समतामूलक समाजको स्थापनामा योगमायाले दिएको योगदानको चर्चा गर्नुहोस् भने यो पहिलो प्रश्न भयो। अर्को चाहिँ नेपालको पर्यटनको विकासमा स्थानीय समुदाय तथा सरकारको भूमिका उल्लेख गर्नुहोस् भनेर चाहिँ दुईवटा प्रश्न, दुईवटा मध्ये एउटा प्रश्न गर्नु पऱ्यो समीक्षात्मक उत्तर भयो। त्यसै गरी तेह्रमा चाहिँ यो निबन्ध है दिए तल दिएको मध्ये कुनै एक शीर्षकमा 250 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर यसरी तेह्रमा आउँछ है, प्रश्न नम्बर तेह्रमा यसरी निबन्ध लेख्न आउँछ, त्यसमा चाहिँ आठ नम्बरको निबन्ध लेख्नु पऱ्यो, यसमा चाहिँ आत्मपरक र वस्तुपरक तथ्यपरक भनेको चाहिँ आत्मपरक र वस्तुपरक दुवै समेटिनु पऱ्यो तिनटामा है। अब यसमा चाहिँ हाम्रो संस्कृति हाम्रो पहिचान भनेर यसलाई चाहिँ अब यो चाहिँ संस्कृति अन्तर्गत रहेर लेख्नु पऱ्यो है, तथ्यपरकमै जाने भयो, देशभक्ति भनेको छ अब यो अलिकति भावनामा जान सक्ने भयो, प्राविधिक शिक्षाको महत्त्व भने आत्मपरक तरिकाले जाने भयो है, त यसरी एउटा तथ्यपरक र आत्मपरक दुवै वस्तुपरक र आत्मपरक दुवै समेटेर तिनवटा निबन्धको शीर्षक दिने र निबन्ध 250 निबन्ध लेख्न लगाउने भन्ने हो तेह्र है लेख्नु पऱ्यो। अनि चौधमा दिएको अनुच्छेद पढी कुनै एक प्रश्नको कम्तीमा 125 शब्दसम्मको प्रतिक्रिया चाहिँ रिपोर्ट समसामयिक रिपोर्ट जुन चाहिँ यो घटनासँग सम्बन्धित समसामयिक घटनासँग सम्बन्धित चाहिँ एउटा अनुच्छेद दिने र दुईवटा प्रश्न चाहिँ सोध्ने त्यो मध्ये चाहिँ दुईवटा प्रश्नमध्ये चाहिँ हेरौँ एउटा प्रश्न गर्ने है, दिएको अनुच्छेद पढी कुनै एक प्रश्नको कम्तीमा 125 शब्दसम्मको प्रतिक्रिया आफ्नो चाहिँ प्रतिक्रिया लेख्ने र यसरी समसामयिक रिपोर्ट दिने है, समसामयिक चाहिँ विषयवस्तुसँग घटनासँग सम्बन्धित चाहिँ एउटा समाचार जस्तै है रिपोर्ट भनेपछि त समाचारै भयो नि, घटनामूलक चाहिँ अब यो कुनै समाचारको एउटा अनुच्छेद दिने अनि त्यसरी दुईवटा प्रश्न दिने, दुईवटा प्रश्नमध्ये एउटा गर्न लगाउने भनेर यसरी चाहिँ प्रश्न नम्बर 14 आउँछ। त्यसै गरी प्रश्न नम्बर 15 कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्, यसमा चाहिँ दुईवटा प्रश्न मध्ये एउटा प्रश्न गर्नु पऱ्यो, आफ्नो घरमा एउटा टेलिफोन लाइन जडान गरिदिन अनुरोध गर्दै स्थानीय दूरसञ्चार कार्यालयलाई सम्बोधन गरी एउटा निवेदन लेख्नुहोस्, एउटा निवेदनको कुरा भयो र घरमा भाइको व्रत बन्द भएकाले आफ्ना बुबाको तर्फबाट इष्टमित्रलाई पठाइने निमन्त्रणा पत्र तयार पार्नुहोस् भने यी मध्ये एउटा चाहिँ निमन्त्रणा पत्र एउटा निवेदन भने चाहिँ यी दुईवटा मध्ये एउटा गर्नु पऱ्यो है त, यो चाहिँ यो पाठमा किताबमा चाहिँ जो जो भनिएको छ ती अन्तर्गत नै अगाडि विशिष्टीकरण तालिकामा चाहिँ जसरी भनिएको छ तिनै अन्तर्गत नै मैले दुईवटा प्रश्न राखेको छु, एउटा गर्नु पऱ्यो। अनि त्यसै गरी 16
कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। सुरुमा चाहिँ हेरौँ, आफ्नो विद्यालयमा आयोजित शैक्षिक कार्यक्रमका मुख्य मुख्य विवरणहरू समेती 150 शब्दसम्मको एउटा प्रतिवेदन लेख्नुहोस्। प्रतिवेदन लेखे पनि भयो, अथवा चाहिँ यसको अथवामा चाहिँ नेपालमा बढ्दो सवारी दुर्घटना शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेखे पनि भयो। सवारी दुर्घटनासँग सम्बन्धित एउटा चाहिँ टिप्पणी, 150 शब्दसम्मको टिप्पणी लेख्न पनि सकियो, र चाहिँ एउटा रिपोर्ट प्रतिवेदन लेख्न पनि सकियो कुन विद्यालयमा आयोजित शैक्षिक कार्यक्रमसँग सम्बन्धित भएर। यसरी चाहिँ त्यो 16 प्रश्न नम्बर 16 दुईवटा प्रश्न सोध्छ र एउटा गर्नुपर्छ। भाइ बहिनीहरू, मैले चाहिँ यो नयाँ कोर्स अनुसारको चाहिँ विशिष्टीकरण तालिकाको चर्चा गरी त्यसैका आधारमा चाहिँ मोडल क्वेसन नमुना प्रश्न बनाएर सामान्य चर्चा समेत गरेँ। भाइ बहिनीहरूले यस प्रश्नपत्रलाई अभ्यास गर्नुहोस् र यही प्रश्न अहिले जो मैले भने छलफल गरेँ, देखाएँ, होइन, छल चाहिँ प्रस्तुत गरेँ, यही प्रश्नको मोडलमा तपाईँहरूलाई परीक्षामा प्रश्न आउँछ। अब यो जुन टर्मिनल परीक्षामा पनि सरहरूले यही अनुसार बनाउनुहुन्छ, यही विशिष्टीकरण तालिका अनुसार नै बनाउने हो है। र अनि त्यसरी अन्तिम परीक्षा बोर्ड इक्जाम भन्ने पनि, अन्तिम परीक्षा जो फाइनल टर्म इक्जाम हुन्छ हो, त्यसमा पनि यही मोडलको प्रश्न आउँछ। यसमा चाहिँ विशेष गरी व्याख्या चाहिँ समेटिएको छैन, व्याख्या चाहिँ 11 सपोर्टसँग व्याख्या यो चाहिँ नआउने भयो। र त्यसै गरी अर्को कुरा मैले अगाडि सङ्केत पनि गरेको थिएँ, यो विवेचनात्मक प्रश्न समीक्षात्मक प्रश्नको सन्दर्भमा चाहिँ रूपक विधाबाट नआउने भन्ने उल्लेख छ, त्यसलाई पनि ख्याल गर्न सकिन्छ, त्यही अनुसार चाहिँ तयारी गर्न सकिन्छ। ल भाइ बहिनीहरूले यसको चाहिँ तपाईँले अभ्यास गर्नुहोस्, प्रयास गर्नुहोस्, यही मोडलमा अभ्यस्त हुनुहोस्, जसले गर्दाखेरि चाहिँ परीक्षामा तपाईँहरूलाई लेख्न सहज हुनेछ, राम्रो अङ्क ल्याउन सक्नुहुनेछ। ल, सफलताको शुभकामना, धन्यवाद। भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? अवश्य पनि यो भिडियोले तपाईँको पढाइमा सहयोग गर्नेछ मैले अपेक्षा गरेको छु। आगामी भिडियो यानि कि विभिन्न पाठहरूको विश्लेषण गरिएको प्रश्नोत्तर व्याकरण अभ्यास हल गरिएका भिडियोहरू हेर्नको लागि यसलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, र सँगसँगै तपाईँहरूले लाइक कमेन्ट पनि गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला, जुन कमेन्टले चाहिँ अगाडि बढ्नलाई मलाई चाहिँ मार्ग निर्देशन गर्नेछ, अगाडि के कस्ता भिडियोहरू ल्याउँदा अझ तपाईँहरूलाई सहज हुन्छ भन्ने कुरा चाहिँ मलाई सहज हुन्छ, सजिलो हुनेछ, र सेयर पनि गर्न नभुल्नु। धन्यवाद।